नमस्कार, म बिना। यो कार्यक्रम सहभागिता। राष्ट्र निर्माणमा मेरो सहभागिता, तपाईको सहभागिता, हामी सबैको सहभागिता। स्वागत छ कार्यक्रम सहभागितामा। लुम्बिनी प्रदेशकै पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनको यो कार्यक्रममा आज हामी खास गरेर पूर्वाधार निर्माणको मेरुदण्ड सामग्रीको रूपमा आत्मनिर्भर भइसकेको सिमेन्ट क्षेत्रको बारेमा विशेष कुराकानी गर्दैछौँ। मुलुकमा सिमेन्ट उत्पादनको इतिहास लामो छैन। करिब 4 दशक अघि सरकारी लगानीमा हिमाल सिमेन्ट उद्योग सञ्चालनमा आयो। त्यसपछि मात्रै नेपालमा सिमेन्टको प्रयोग बढेको हो। क्रमशः सरकारले हेटौडा र उदयपुर सिमेन्ट उद्योग सञ्चालनमा ल्यायो। सरकारी प्रयासले सिमेन्टको प्रयोग बढ्दै गयो, तर उत्पादन भने बढाउन सकिएन। बढ्दो सिमेन्टको माग थिग्न भारत, चीन लगायतका मुलुकबाट आयात बढ्न थाल्यो। विकास निर्माणले तीव्रता पाउँदा सिमेन्टको माग बढ्ने नै भयो, तर स्वदेशी उत्पादन नबढ्दा आयात बढेको बढी भयो। करिब 1.5 दशक अघि निजी क्षेत्रको लगानीमा सिमेन्ट उद्योग खुल्यो। स्वदेशी सिमेन्टले बजारमा पिकअप लिन थाल्यो। सिमेन्ट उद्योगमा लगानी थपिँदै गयो। धमाधम एकपछि अर्को सिमेन्ट उद्योग खुल्न थाले। सिमेन्ट उद्योगमा स्वदेशी मात्र नभई विदेशी लगानी पनि सुरु भयो। निजी क्षेत्रले खुलेर लगानी गर्दा छोटो समयमै नेपाल सिमेन्टमा आत्मनिर्भर बनिसकेको छ। परिमाणसँगै गुणस्तर सुधारेर सबैको विश्वास जित्न पनि सफल भएको छ। अहिले विमानस्थल, हाइड्रो जस्ता परियोजनामा पनि नेपाली सिमेन्ट प्रयोग हुन थालेको छ। अब नेपाली सिमेन्ट निर्यात गर्न सक्ने अवस्थामा पुगिसकेको छ। यसै सेरोफेरोमा केन्द्रित रहेर अर्घाखाँची सिमेन्टका प्रबन्ध निर्देशक राजेश कुमार अग्रवालसँग सहकर्मी सन्तोष सुविदीले गर्नुभएको कुराकानी प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुमै म यो प्रश्नबाट कुराकानी आरम्भ गर्छु। जस्तै नेपालमा निर्माण क्षेत्रको रूपमा महत्त्वपूर्ण मेरुदण्डको रूपमा चाहिँ यो सिमेन्टलाई मानिन्छ। यो सवालमा नेपाल आत्मनिर्भर पनि भइसकेको छ। यति छोटो समयमा नेपाल सिमेन्टमा आत्मनिर्भर हुन सक्यो, यसको पछाडिको कारण के हो जस्तो लाग्छ यहाँलाई? यो आत्मनिर्भर हुनुमा सबैभन्दा ठुलो कारण के छ भनेपछि, हामीसँग प्रचुर मात्रामा यसको कच्चा पदार्थ एभाइलेबल छ। चुन ढुङ्गाका प्रशस्त खानीहरू छन् र चाहिँ नि देशमा जब कुनै पनि देशमा कुनै चिजको डिमान्ड हुन्छ भनेपछि सप्लाई क्रिएट गर्न चाहिँ नि त्यति गाह्रो हुँदैन। तसर्थ हामीले चाहिँ नि एउटा राज्यको पनि एउटा चाहिँ नि अवधारणा थियो कि हामी जुन चिजको हामीसँग स्रोत साधन छ भने त्यसमा छिटोभन्दा छिटो हामी आत्मनिर्भर हौँ। र राज्यले वास्तवमा व्यापार गर्नुभन्दा पनि एउटा चाहिँ नि व्यापारिक उद्योगी व्यापारीलाई एउटा चाहिँ नि सहजकर्ताको रूपमा उहाँहरूले रोल खेलिदिनुभयो भने छिटै त्यो व्यापार फस्टाउँछ भन्ने मेरो मान्यता छ। त्यही आधारमा आज हामी सिमेन्टमा आत्मनिर्भर मात्रै नभनौँ, हामी अब निर्यात गर्ने पनि गर्छु। जस हामी यो छोटो समयमा चाहिँ आत्मनिर्भर हुन सक्यौँ, तर ढिलो चाहिँ भएको होला नि होइन? ढिलो भएको भन्न सकिन्न। विगत अब उदयपुर र हेटौडा सिमेन्ट यो दुईवटा हजुरको सरकारी उपक्रमहरू हुन् जसले चुन ढुङ्गा खानीबाट नि सिमेन्ट उत्पादन गर्ने चाहिँ नि यिनीहरूको थियो। तर उहाँहरूले देशको मागलाई पुरै धान्ने गरी उहाँहरूको क्षमता विकास नभएको खण्डमा बिस्तारै चाहिँ नि राज्यले यसलाई चाहिँ नि निजीकरण गर्यो र चाहिँ नि निजी उद्योगपतिहरू पनि यसमा लागे। त्यही हिसाबमा चाहिँ नि जहाँ ठुल्ठुला जुन पनि विकसित इकोनोमी हामी हेर्छौँ त्यसमा कुनै पनि राज्यले व्यापारतिर आफ्नो हात हाल्दैन कि व्यापारीहरूलाई फेसिलिटेट गर्ने हो, उद्योगी व्यापारीलाई सरकारको काम फेसिलिटेट गर्ने, एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। त्यहाँ पछि उद्योगी व्यापारी, हामी नेपाली उद्योगी व्यापारी यति सक्षम छौँ कि आज जसरी एयरलाइन्स नै हेर्नुहोस् अथवा चाहिँ नि अरू धेरै उदाहरणका व्यापारहरू छन्, त्यही हिसाबले हामी सिमेन्टमा पनि आत्मनिर्भर भएकै हौँ। जस्तै अहिले हेऱ्यो भने नेपाली सिमेन्ट कम्पनीहरूले सिमेन्टमा मुलुकलाई चाहिँ आत्मनिर्भर बनाइरहेको बेलामा अहिले यही सिमेन्ट क्षेत्रमै ठुलो ठुलो लगानीहरू पनि आइरहेको छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ? के यो जरुरी छ? यसमा तपाईँको यो सवाल वास्तवमा धेरै नै सान्दर्भिक सवाल हो। हामीले पनि विश्वका धेरै देशहरूमा यस्ता उदाहरणहरू छन् कि जुन उद्योग त्यहाँका स्वदेशी उद्योगपतिहरूले
को क्षमता भित्र छ र त्यो उहाँहरूले गर्न सक्छन् भने त्यसमा चाहिँ नि विदेशी लगानी को अनुमति सरकारहरूले दिदैनन् र त्यहीका उद्योगी व्यापारीले नै त्यसको चाहिँ नि विकास गर्छन् र त्यसको साथसाथै यो नितान्त आवश्यक थिएन हामी नेपालका उद्योगपति व्यापारी एकदम सक्षम थिए यो उद्योग गर्नको लागि र यसको साथसाथै एउटा अरु यसमा कुरा मैले राख्न चाहे कि विदेशी लगानी जुन आइराछन् उहाँहरूलाई नेपालका जो राष्ट्रिय पूँजीपतिहरूले जुन उद्योग राखेका छन् त्यसभन्दा केही बढी ग्राह्यता दिएको पनि हामीलाई महसुस भएको छ तसर्थ हामीले सरकारलाई यो विषयमा अनुरोध गर्न चाहन्छौँ कि प्रथम त विदेशी लगानीको यसमा आवश्यकता नै छैन हामी नै गर्न सक्षम छौँ र उहाँहरूले कसैलाई पर्मिसन दिएकै छन् भने पनि स्वदेशी उद्योगी भन्दा अथवा राष्ट्रिय पुँजीभन्दा बढी प्राथमिकता अथवा ग्राह्यता विदेशी लगानीलाई दिएको खण्डमा हामीले उहाँहरूसँग कसरी कम्पिटिसन गर्ने यो कुरामा पनि सरकारले अलिकति ध्यान दिनु आवश्यक छ जस्तो भन्ने मलाई लाग्छ मैले आउँछ यो चुनौतीको पाटो पनि आउँछ जस्तै एकातिर वैदेशिक लगानीमा जुन सिमेन्ट उत्पादन बढिरहेको छ वैदेशिक लगानीमा चाहिँ खोलेका कम्पनीहरू अर्कोतिर अन्य नेपाली सिमेन्ट कम्पनीहरूले पनि आफ्नो उत्पादनलाई बढाइरहेको अवस्था छ यो समयमा अर्घाची सिमेन्ट उद्योग पनि बजारमा चाहिँ आफूलाई एक प्रकारले खडा गरिरहेको छ निकै दोहोरो प्रतिस्पर्धा छ है बजारमा प्रतिस्पर्धा हेर्नुहोस् कुनै पनि व्यापारमा प्रतिस्पर्धा हुनु त्यो राम्रो नै हो जब प्रतिस्पर्धा हुन्छ त्यसको एउटा मूल्य र गुणवत्ता दुइटैमा पनि त्यसको प्रतिस्पर्धा हुन्छ स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो त्यसर्थ मैले यो प्रतिस्पर्धालाई राम्रो नै मानेको छु र यसले सर्भाइभल अफ द फिटेस्ट जसको लागत मूल्य सबभन्दा कम हुन्छ जस्तै यहाँले भनिहाल्नुभयो स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्नुभयो के त्यो छ अहिलेसम्म त त्यो छ स्वस्थ प्रतिस्पर्धा भन्नुको तात्पर्य के छ भनेपछि सरकारले निर्धारण गरेको जुन क्वालिटी एनएस स्ट्यान्डर्डका हामी कुरा गर्छौँ त्यो एनएस स्ट्यान्डर्डमा सबैजना रहेर एउटा चाहिँ नि त्यो गुणवत्तालाई सिमेन्टको त्यो क्वालिटीलाई मेन्टेन गरेर मात्रै चाहिँ नि यो काम गर्नुपर्छ मेरो मान्यता छ र यसमा हाम्रो नेपाली स्ट्यान्डर्डले पनि निकै राम्रो भूमिका खेल्नुपर्छ उहाँहरूले पनि यसमा समय समयमा एकदम राम्ररी हेर्ने केलाउने गर्ने गर्नुभएछ जसले गर्दा यो इन्डस्ट्रीको गुणवत्ता हाम्रो नेपाली सिमेन्टको गुणवत्ता कायम रहेको छ जस्तै मैले फेरि त्यो प्रसङ्गलाई जोडेँ अर्घाची सिमेन्ट उद्योग बजारमा चाहिँ दर रूपमा उपस्थित भएको छ यहाँले भन्नुभयो स्वस्थ प्रतिस्पर्धाको कुरा पनि जोड्नुभयो चुनौती त पक्कै छ होला नि चुनौती छ मैले एकछिन अगाडि नै भने नि कि सर्भाइभल अफ द फिटेस्ट हुने हो व्यापारमा हामीले आफ्नो जस जुन उद्योगले आफ्नो क्वालिटी राम्रो राख्न सक्छ र आफ्नो उत्पादनको लागत मूल्य कमभन्दा कम राख्न सक्छ र जसले राम्रो सेवा दिन्छ बजारमा अन्तमा गएर उही टिक्ने हो यही मान्यताको साथमा हामी अगाडि बढिरहेका छौँ ओके यहाँले क्वालिटीको कुरा निकाल्नुभयो जस्तै प्रविधि उत्पादन र क्वालिटीको कुरा गर्दाखेरि अर्घाची सिमेन्ट उद्योग कस्तो अवस्थामा छ हाल राम्रो अवस्थामा छ हामीले यो डेनिस प्रविधि युज गरेका छौँ र विश्वकै सबभन्दा प्रमुख प्रविधिमध्ये एउटा एक प्रविधि हो र हामीले पुरै आफ्नो ल्याबोरेटरीलाई पनि पुरै रोबोटिक ल्याबोरेटरीमा परिणत गरेका छौँ र गुणवत्तामा हाम्रो विशेष सबभन्दा धेरै हामीले इम्फेसिस नै क्वालिटीमाथि दिएका छौँ क्वालिटीसँग कुनै किसिमको कम्प्रोमाइज नगरिकन मात्रै हामीले त्यो उत्पादन बनाएर बजारमा पठाउँछौँ र यसको लागि चाहिँ नि म सबै उपभोक्तालाई पनि तपाईँ मार्फत यो यस चिजको चाहिँ नि विश्वास दिलाउन चाहन्छौँ कि अर्घाखाँची सिमेन्टको गुणवत्तामा कहिले कुनै किसिमको चाहिँ नि हामीले सम्झौता गर्ने छैनौँ र सधैँ राम्रो सामान नै बजारमा पठाउँछौँ यस्तोले बजारको हिस्साको कुरा गऱ्यो भने किन कम्पिटिसन त छ यहाँले भन्नुभयो बजारको हिस्साको कुरा गऱ्यो भने अर्घाँची सिमेन्टले कति ओगट्छ होला 8-10% नेपालको पुरै सिमेन्टको जुन खपत छ
त्यो लगभग 12 मिलियन टन छ हजुरको 12 मिलियन टन मा हामीले लगभग हजुरको 1 मिलियन टन हामीले सिमेन्ट उत्पादन गर्छौं जुन कि 8% को हाराहारीमा हुन जान्छ यसमा अर्घा चाहिँ सिमेन्ट उद्योग सन्तुष्ट छ केला अझै बढाउँदै लान पर्ने अवस्था छ सोच्दै छम हामीहरु अब यो क्षेत्रको लागि किनभने यो सिमेन्ट उद्योग एउटा क्षेत्रीय एउटा यसमा लजिस्टिक कस्ट पनि ठूलो कस्ट हुन्छ अहिले धेरै उद्योगहरु चाहिँ नि यही पश्चिम क्षेत्रमा सेन्ट्रलाइज्ड हुँदै गइरहेको अवस्था छ अर्घा चाहिँ सिमेन्टको वरिपरि पनि हामी देख्छौ धेरै धेरै यही क्षेत्रमा जम्मै केन्द्रित भए त्यो खानीले गर्दा पनि होला नजिकै चुनढुङ्गा अवेलेबल भएको अब हामीले भोलि विस्तार गर्यो भने सायद नेपालको पूर्वी भाग अथवा सुदूरपश्चिममा अथवा उत्तरतिर कहीँ चाहिँ नि अर्को युनिट पनि हामीले परिकल्पना गरिरहेका छौँ जस्तै सिमेन्टमा आत्मनिर्भर भइसकेको छ नेपाल अब निर्यात सम्भव छ जस्तो मैले यहाँ कहाँ के जोड्न खोजेँ भन्दा अर्घा चाहिँ सिमेन्ट लुम्बिनी प्रदेशमा छ यसको एउटा बजार काठमाडौँ पनि हो अर्को नेपालगञ्ज पनि हुनसक्छ होला ढुवानीको हिसाबले त त्यहाँ थोरै प्रब्लम देखिन्छ नै होइन मार्केट प्राइसको कुराहरू जोडिन्छ तर यही नजिकै भारतका बजारहरू पनि छ यो सन्दर्भमा हामी के त्यो हिसाबले चाहिँ अब हामी निर्यात गर्न सक्ने अवस्था अथवा भारतीय सिमेन्ट इन्डस्ट्रीसँग चाहिँ प्रतिस्पर्धा गर्ने अवस्थामा हामी त्योतर्फ पनि अगाडि बढ्न सक्छौँ अवश्य सक्छौँ सबभन्दा ठुलो यसमा प्लस पोइन्ट के छ भनेपछि हामीसँग नेपालमा 100 अरब टन प्रुभेन यो हाम्रो जुन खानी विभागले सँग तथ्याङ्क छ 1 खर्ब टन चुनढुङ्गाको रिजर्भ छ जुन कि हामी आजको स्पिडमा खपत गर्ने हो भने सायद आउने 600-700 वर्षमा पनि हामी खपत गर्न सक्दैनौँ र अर्कोतिर भारत 130 करोड जनसङ्ख्या भएको यत्रो विशाल देश छ र हामी भारतसँग लगभग 1000 किलोमिटरको हाम्रो सीमा लाग्छ र यो 1000 किलोमिटर सीमाबाट दक्षिणतिर हामी लाग्ने हो भने 1200 किलोमिटरसम्म भारतमा चुनढुङ्गाको कुनै रिजर्भ छैन सबभन्दा नजिक चुनढुङ्गाको रिजर्भ भनेको मध्य प्रदेश र राजस्थान हो जुन कि जोगबनीबाट भनौँ नेपालको पूर्वी भेगबाट भनौँ अथवा हामी मध्य वीरगन्जबाट भनौँ हामी अलिकति पछाडि आएर भैरवा नेपालगञ्ज धनगढी यो पुरै बोर्डर लाइनबाट भारततर्फ 1200 किलोमिटरसम्म कुनै सिमेन्टको फ्याक्ट्री छैन चुनढुङ्गाको खानी छैन भन्नुको मतलब हामी बोर्डरबाट 200 किलोमिटरसम्मको मात्रै मार्केट लिन सक्यो भने हाम्रो सिमेन्ट उसको बजारमा पुग्दा 200 किलोमिटर मात्रै त्यसले यात्रा गर्नुपर्छ जबकि भारतभित्रै त्यो सिमेन्ट त्यो बजारमा आउनको लागि 1000 किलोमिटरको यात्रा गर्नुपर्ने अवस्था छ त्यो मायनेमा हामी निर्यात गर्ने सम्भावना प्रचुर छ तर त्यसको लागि केही कुराहरू सरकारको तर्फबाट पनि यहाँ चाहियो के सहयोग चाहियो भनेपछि कि आखिर निर्यात हुने भनेको हाम्रो भोलि कम्पिटिसन भनेको भारतीय सिमेन्टसँग हुने हो उहाँहरूको मूल्य र गुणवत्तासँग हामीले प्रतिस्पर्धा गरेर जसको गुणवत्ता र मूल्य राम्रो हुन्छ उसैको सामान बिक्ने हो त्यो आधारमा हाम्रो जुन लागत मूल्य छ त्यसलाई घटाउनेतर्फ चाहिँ नि सरकारले विशेष ध्यान दिनुपर्छ यो भोलि निर्यात गरेर अहिले हाम्रो भारतसँगको व्यापार घाटा पनि उच्च छ सबभन्दा उच्च व्यापार घाटा पनि भारतसँगै छ त्यसलाई त्यो खाडललाई पूर्णको लागि हामीले यहाँबाट चाहिँ नि सिमेन्टको निर्यात गर्न सक्छौँ त्यसको लागि सिमेन्टको हाम्रो पहिला त लागत मूल्य घट्नु पर्यो त्यसको लागि प्रथम सिमेन्टमा सबैभन्दा ठुलो सिमेन्ट उत्पादनमा कम्पोनेन्ट हो चुनढुङ्गा बाई मास क्वान्टिटीको रूपमा हामी कुरा गर्ने हो भने सबभन्दा बढी चुनढुङ्गा लाग्छ चुनढुङ्गाको रोयल्टीदेखि लिएर ढुवानी उत्खननसम्म हामी कहाँ अलिकति भारतको भन्दा भिन्न छ भारतमा चुनढुङ्गा जमिन मुनि छ उनीहरूले जमिन तल खनेर चुनढुङ्गा निकाल्छन् र हामी कहाँ पहाडमा चुनढुङ्गा छ हामीले त्यो हिली रिजनबाट टेरेनबाट त्यसलाई खनेर त्यो अलिकति अप्ठ्यारो ठाउँबाट खनेर ढुङ्गा यहाँ आफ्नो उद्योगसम्म लाउँछौँ र त्यो किनकि त्यो ढुङ्गा हजुरको पहाडमा भएकोले त्यहाँ उद्योग लगाउने सम्भावना पनि छैन अनि उहाँहरूको प्लेन्समा तराईमा त्यो ढुङ्गा रहेकोले त्यहाँ उहाँहरूको उद्योग त्यो ढुङ्गाको नजिकै राख्नुभएको छ
मानौँ आज नेपालको कुनै सिमेन्ट उद्योगको जुन चुन ढुङ्गाको लागत उसको उद्योगसम्म आएर पर्छ र त्यही हाम्रो प्रतिस्पर्धी भारतीय उद्योगको जुन चुन ढुङ्गाको लागत उसको उद्योगसम्म आएर पर्छ त्यसमा निकै भिन्नता छ तसर्थ सरकारले उद्योग नयाँ उद्योग राख्नको लागि चुन ढुङ्गाको खानीको नजिकभन्दा नजिक उद्योग राख्ने एउटा वातावरण बनाइदिनुपर्छ त्यहाँ फरेस्टका ल्यान्ड होलान् लिजमा जसरी पनि सरकारले एउटा पोलिसी बनाएर कि तपाईँहरू यहाँ उद्योग राख्नुहोस् ताकि हाम्रो सिमेन्टको लागत मूल्य घट्न जाओस् कम होस् र हामी त्यो भारतीय सिमेन्टसँग प्रतिस्पर्धा गरेर आफ्नो सिमेन्ट निर्यात गर्न सक्छ निर्यातको सम्भावना प्रचुर मात्रामा छ किनभने भारतको 1200 किलोमिटरसम्म त चुन ढुङ्गाको रिजर्भै छैन भनेपछि नजिकका 200-300 किलोमिटर हामी यहाँबाट कुरा गर्ने हो भने बनारससम्म अयोध्या गोरखपुर बनारस हामीले बजार लिन सक्छौँ वीरगन्जबाट पटनासम्मको बजार लिन सकिन्छ त्यसै गरी सिलगढीसम्मको बजार चोकबनीतिरको मार्केटले लिन सक्छ यता लखनऊ कानपुरतिरको मार्केट फेरि एउटा सजिलो पनि छ नि हाम्रो जति पनि सिमेन्ट उद्योगहरू छ सबै बोर्डरको साइडमा छ यसले गर्दा पनि सजिलो हुन्छ नि अब एउटा रेलवे कनेक्टिभिटी भइदियो भने जस्तै उताबाट सामान लिएर आउने हाम्रो कच्चा माल उताबाट लिएर आउँछ यताबाट त्यो ट्रेन खाली जान नपरोस् त्यही ट्रेनमा हामीले सिमेन्ट लोड गरेर चाहिँ नि यहाँबाट पठाइदिने किनभने सिमेन्ट भनेको धेरै मास क्वान्टिटीमा प्रोडक्सन र डिस्प्याच हुने वस्तु भएकोले अब एउटा उद्योगले 4,000, 6,000, 8,000 टन दिनको उत्पादन गर्छ 80,000 बोरादेखि लिएर 1.5 लाख बोरासम्मको उत्पादन गर्ने उद्योगहरू हुन्छन् अब त्यस्तो सामानलाई गाडीबाट ओसार पसार गर्न धेरै गाह्रो हुन्छ तसर्थ अब आइसिपीका निर्माण हुँदैछन् वीरगन्ज विराटनगर भइसक्यो अब नेपालगञ्ज हुँदैछ निकट भविष्यमा भैरव पनि चालु हुनेवाला छ तसर्थ यो एउटा इन्फ्रास्ट्रक्चर क्रिएट भइदियोस् र सरकारले सरोकारवाला उद्योगी व्यापारीहरूलाई बोलाएर बसाएर उहाँहरूले यसरी पोलिसीको निर्माण गरिदिनु पऱ्यो कि हामीले के गर्दा हामी निर्यात गर्न सक्छौँ त त्यो सरकारवालालाई बोलाएर बुझेर छैन नि हामीले आफ्नो राय दिन्छौँ त्यसमा सरकारले हामीलाई फेसिलिटेट गराइदिने हो अनि हामीले त्यो उत्पादन गरेर निश्चित नै निर्यात गर्छौँ जस्तै नेपालमा सिमेन्टको प्रयोग हेऱ्यो भने पुल अथवा घर कम्प्लेक्स यही नै छ तर पछिल्लो ट्रेन्ड हामी हेऱ्यौँ भने जस्तै यसको सिमेन्टको चाहिँ बजारको चाहिँ विविधीकरणको कुराहरू आइरहेको छ जस्तै हामी हेऱ्यौँ भने सडकहरू जुन पिच गर्दाखेरि सिमेन्टको चाहिँ प्रयोग गर्ने सम्भावनाहरू छ जसले गर्दा अलकत्रा जुन विदेशबाट आउने अलकत्रालाई चाहिँ विस्थापित गर्न सक्ने अवस्थाहरू पनि देखिन्छ यस अर्थमा यो सिमेन्ट बजारको चाहिँ विविधीकरण कतिको आवश्यकता देख्नुहुन्छ अरू कुन कुन क्षेत्रमा हुनसक्छ होला किन नेपाल त पूर्वाधार क्षेत्रमा चाहिँ ठुलो भड्को मारिरहेको छ भोलिका दिनमा सिमेन्टको बजारको विविधीकरणको चाहिँ त्यो सम्भावना देख्नुहुन्छ यहाँले आवश्यक छ कि छैन जस्तै हाइवे बन्ने क्रमहरू छ हाम्रो सडकहरू बन्ने क्रमहरू छ सिमेन्टको माग आवश्यकता त्यहाँ पनि हुनसक्छ अलकत्रालाई हामी के भन्छ विस्थापित गर्न सक्छौँ सिमेन्टेड पिचहरूको हाइवेहरू पनि बन्न सक्छ यो सम्भावना यहाँले कस्तो देख्नुहुन्छ बहुतै आवश्यक प्रश्न तपाईँले सोध्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ यो वास्तवमा मैले भने नि कि सरकारले एउटा सरकारवालाहरूसँग बुझेर सम्झेर एउटा नीति निर्माण गर्ने हो यो वास्तवमा सिमेन्टको खपत हामीले पनि यहाँ बढाउनु पर्ने आवश्यक छ त्यसको लागि दुईवटा काम गर्नु पऱ्यो जस्तै हामीले एउटा यो पिपिसी सिमेन्ट नेपालमा बनाउँछौँ जसमा कि खरानीको खपत हुन्छ खरानी मिसाएर पोजोलेना पोर्टल्यान्ड सिमेन्ट भनेको क्लिङ्कर र फ्लाइएस मिक्स गरेर बनाउने त्यो सिमेन्ट हो नेपालमा विश्वमा जहाँ जहाँ पनि पिपिसी सिमेन्टको उत्पादन हुन्छ त्यहाँ हजुरको थर्मल पावर स्टेसनहरू छन् उहाँहरूले कोइला जलाएर विद्युतको उत्पादन गरिरहेका छन् उनीहरूसँग त्यो फ्लाइएसको प्रोडक्सन स्वतः भइरहेको हुन्छ खरानीको र त्यो खरानी फाल्ने ठाउँ नभएर त्यो खरानीलाई कहाँ डिस्पोज गर्ने किनभने त्यो लाखौँ करोडौँ टनमा हुन्छ त्यसले गर्दा यो पिपिसी सिमेन्टको अवधारणा उहाँहरूले निकालेको हो कि यो खरानी खपत गर्ने अरू कुनै ठाउँ छैन यसलाई सिमेन्टमा मिक्स गरेर हामी खपत गरौँ तर नेपालमा थर्मल पावरको उत्पादनै छैन हामी कहाँ 100% हाइड्रो पावर छ तसर्थ सरकारले यसतर्फ पनि एउटा पिपिसी र पिएससी सिमेन्ट
जुन कि हामी व्यापार घाटा पनि बढाउँदै छम र आफ्नो सिमेन्टको खपत पनि कम गर्दै छम एउटा पाटो त यो छ सिमेन्टको खपत बढाउनको लागि आन्तरिक खपत बढाउनको लागि जसले केही उद्योगहरू अझ पनि नयाँ आउन सक्छन् अर्को जुन तपाईँको सवाल छ यो हाइवेहरू अथवा पुलहरू अरू जुन इन्फ्रास्ट्रक्चर सिमेन्टबाट स्टिलबाट बनिरहेका छन् त्यो त आफ्नो ठाउँमा छँदैछ हामी फेरि त्यहीँ आयौँ कि अब त्यत्रो व्यापार घाटा छ हामीले आफ्नो रिसोर्स युज गरेर के निर्माण गर्न सक्छौँ भनेपछि जब सिमेन्ट हामीसँग आफ्नो प्रशस्त मात्रामा छ भने मैले पनि सरकारलाई विशेष रूपमा तपाईँको माध्यमबाट मैले यो कुरा सरकारवाला सबैलाई राख्न चाहेँ कि योतर्फ पनि सरकारले केही ध्यान दिनुपर्ने आवश्यक छ कि हामीले यो हाइवेहरू आगामी दिनमा सिमेन्टको बनाउनुपर्छ किनभने एउटा जुन बिटुमिन रोडहरू छन् त्यसको लाइफ 5 वर्ष 7 वर्ष छ भने एउटा सिमेन्टेड रोडको लाइफ 20-25 वर्ष हुन्छ लङ टर्म हुन्छ प्लस हाम्रो आन्तरिक देशको उत्पादन खपत हुन्छ यसले हाम्रो अर्थतन्त्रलाई पनि झन् बढी चलायमान पनि गराउँछ यसतर्फ सरकारको ध्यान जाओस् र यो गर्नु जरुरी छ भन्ने मैले ठान्दछु भनेपछि यो सिमेन्टले 80-90% एड भ्यालु छ यो सिमेन्टको होइन के भन्छ यसलाई भ्यालु एड मूल्य अभिवृद्धि गर्ने सिमेन्ट नै हो अझै हेऱ्यो भने रोजगारी र राजस्व बढी आउने पनि यो सिमेन्ट इन्डस्ट्रीबाट नै हो यस्तो अवस्थामा चाहिँ यसलाई अझै बढी प्रवर्धन गर्नको लागि चाहिँ सरकारले चाहिँ धेरै कुरामा चाहिँ सम्बोधन गर्नुपर्ने जरुरी देख्नु भएको छ यहाँले छ जस्तै अब हामी भनौँ न अब इन्डियामा अथवा हामीले धेरै हामीले सिक्ने भनेको त आफ्नो छिमेकी राष्ट्रहरूबाट विकसित राष्ट्रबाट कम विकसित अति विकसित धेरै विकसित राष्ट्रहरूबाट छ अब मैले कुनै चिजको यो विरोध गरेको जस्तो नलागोस् जस्तै आज हामी माटोको रातो इँटा युज गर्दैछौँ एउटा भट्टाले लगभग केही नै त 5 बिघा जग्गा वार्षिक रूपमा हामीले चाहिँ नि एउटा माटो खनेर चाहिँ नि त्यसलाई इँटा बनाउँदाखेरि 5 बिघाको हाराहारीमा खेत मासिन्छ अब नेपालमा लगभग 800 भट्टा छन् भने वार्षिक 4,000 बिघा खेत हाम्रो त्यो अन्न उत्पादन गर्ने कन्डिसनमा रहँदैन अर्को साल त्यो त्यस हिसाबले त्यसको घट्दै गइरहेछ क्षेत्रफल हामीले धेरै ठाउँमा यो सिमेन्टका इँटाहरू पनि नै प्रयोग गर्ने चाहिँ नि नियामक नियमहरू आइसकेका छन् यसतर्फ पनि सरकारले आफ्नो केही रिसर्च गरोस् हेरोस् ध्यान जाओस् मैले यसमा चाहिँ नि अरू कुनै कसैको व्यापार बन्द होस् भन्ने हिसाबले भने होइन उहाँहरूले पनि आफ्नो व्यापारको रूप स्वरूप चेन्ज गर्नुहुन्छ चेन्ज हुन्छ किनभने समय सापेक्ष काम गरेको नै राम्रो हुन्छ जस्तो भन्ने मलाई लाग्छ ओके अन्तिममा हामी गरेको अन्तिममा छ जस्तै अर्घा चाहिँ सिमेन्ट उद्योगले उपभोक्ताको रोजाइमा पर्नको लागि के कस्तो रणनीति अप्नाएको छ र आगामी दिनमा अब यसलाई कसरी बढाउँदै लाने सोचमा छ यसको लागि उपभोक्ताको बिचमा जुन हाम्रो रहनेको प्रमुख हाम्रो टार्गेट त एउटा मात्रै हो क्वालिटी हामी सधैँ सिमेन्टको क्वालिटी किनभने एउटा आम मान्छेले आफ्नो जीवनभरिको बचतलाई समेटेर एउटा सानो घर बनाउँछ विदेशमा काम गर्न गएको मान्छेहरूले चाहिँ नि आफ्नो वर्षौँ वर्षको मेहनतकोबाट कमाएको पैसाले चाहिँ नि एउटा उसले घर बनाउँछ भनेपछि मैले सम्झिन्छु कि हामीले कुनै पनि परिस्थितिमा सिमेन्टको गुणस्तरबाट कहिले पनि सम्झौता गर्न मिल्दैन तसर्थ हाम्रो प्रथम लक्ष्य नै सबै राम्रोभन्दा राम्रो विश्व स्तरको सबैभन्दा राम्रो सिमेन्टको चाहिँ नि हामीले उत्पादन गरौँ र चाहिँ नि जनता समक्ष देश समक्ष त्यसलाई चाहिँ नि प्रदान गर्न सकौँ भन्ने हाम्रो यही नै एउटा प्रमुख लक्ष्य छ जस्तै अब लङ टर्म नै भइसक्यो अर्का चाहिँ सिमेन्टले पनि आफ्नो जुन उत्पादनहरू चाहिँ उपभोक्तासम्म पुर्याएको प्रतिक्रिया त उपभोक्ताबाट आउँछ होला र अन्तिममा यहाँको चाहिँ सन्देश के छ उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ यहाँ मैले त उपभोक्ताहरूलाई यही नै भन्छु कि उहाँहरूले जुन माया र विश्वास अर्घाखाँची सिमेन्टप्रति देखाउनु भएको छ त्यो माया र विश्वास उहाँहरूको हामीलाई प्राप्त भइराखोस् र एउटा अर्घाखाँची सिमेन्टको
म्यानेजिङ डाइरेक्टरको हैसियतले मैले जनता समक्ष एउटा कुरा राख्न सक्छु कि हामीले कहिले पनि क्वालिटीमा कुनै किसिमको सम्झौता नगरीकन हाम्रो निरन्तर सेवा जनतालाई सधैँ यसरी नै दिइराख्नेछौँ भन्ने आफ्नो वचनबद्धता जाहिर गर्न चाहन्छु। हस्, यहाँले एकदमै व्यस्तताका बावजुद पनि समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद। धन्यवाद, थ्याङ्क यू। हवस् त, यही कुराकानीसँगै आजको कार्यक्रमको समय सकिएको छ। अर्को साता यस्तै विषयवस्तुका साथ फेरि पनि आउने नै छौँ। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति तपाईँको सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई जानकारी गराउनुहोला। सहभागिता टिमलाई बिदा दिनुहोस्। नमस्कार।